नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 10 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको निरन्तर फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट धर्मदेशना गर्नको निमित्त फेसबुकमा उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा झैं आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हामी अगण्य सूत्र देशनाको 6 भागमा छौं। हिजो अष्टमी पूजा भएको हुनाले बिहारमा त्यही बुद्ध पूजा कै देशना लाइभ भइहाल्यो। अगण्य सूत्रलाई हिजो देशना गर्न पाइएन र आज तपाईहरुको लागि 5 भागसम्म जुन देशना भएको थियो अगण्य सूत्रको, अग्रगण्य भनेको पाली भाषाबाट अगण्य भनेको, त त्यो देशना गर्ने क्रममा भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई जुन कुराहरू देशना गर्दै हुनुहुन्थ्यो, यो पृथ्वी कसरी प्रलय भयो र प्रलय भएर यहाँका प्राणीहरू कर्म संस्कार अनुसार आवास्वर लोकमा पुगे, दीर्घकालसम्म त्यही बसे र उनीहरूको कर्म संस्कार पुण्य सकिसकेपछि च्युत भएर आवास्वर ब्रह्मलोकबाट च्युत भएर यो धरतीमा आउँदाखेरि यो धरतीको अवस्था जलमय थियो, जलमग्न थियो। ती देवताहरू, ती ब्रह्माहरू हैन, झरिसकेपछि च्युत भएर यो धरतीमा आइसकेपछि यहाँ पुनः जन्म भएको, त्यति बेला उनीहरूलाई सत्व मात्र भनिन्थ्यो। ती सत्वहरू कस्ता थिए? रश्मि प्रभा भएका हैन। यो पृथ्वी जलमग्न अन्धकार थियो, दिन छुटिएको थिएन, रात छुटिएको थिएन। यो सत्वहरू यो धरतीमा आउँदाखेरि तिनीहरूलाई सत्व भनिन्थ्यो। पुरुष र महिला पनि छुटिँदैन थियो। अन्तरिक्षचारी मनोमयी पृथ्वीभक्षी हैन, त्यस्ता थिए। त बिस्तारै यो धरतीमा जुन चाहिँ यो जलमग्न भइरहेको अवस्थामा जलमा एउटा चाहिँ दुधको टर जस्तो निस्कियो, त्यसलाई औलाले चातेर खाए। त्यतिले नपुगेर उनीहरूले हातैले टिपी खाए, भोजन खाए जस्तो खाए। त्यो पनि लोभ भएर गए हैन, अन्तर ध्यान भएर गए। एक आपसमा मान अभिमान बढेको हुनाले, अकुशल बढेको हुनाले पृथ्वी पर्पट प्रादुर्भाव भए। पृथ्वी पर्वत पत्रको पृथ्वीको पत्र तपाईको पर्वत जस्तो, कहीं ठुलो कहीं सानो हैन, त्यस्ता उत्पन्न भए। त्यो पनि खाए। त्यति बेला ती चीजहरू चाहिँ साह्रै घिउ र मक्खन जस्तो मिठो हुन्थ्यो, खाए।
त्यो खाँदै जुन आउने क्रममा उनीहरूको शरीरबाट रश्मिहरू अन्तर्ध्यान भएर गए, प्रभावहरू हैन अन्तर्ध्यान भएर गए। उनीहरू चाहिँ अब तपाईको मनोमयी हुन सकेन, अन्तरिक्षचारी हुन सकेन, यही बस्नु पर्यो। पछि उनीहरूको शरीरबाट रश्मि हराएर गइसकेपछि चन्द्र सूर्य उदय भए, नक्षत्रहरू दिन भए रात भए, तपाईको महिना वर्ष ऋतुहरू परिवर्तन हुन गयो। त्यसपछि सबै चीजहरू त्यसरी हुँदै जाँदाखेरि तपाईको भद्रलत्राहरूसम्म उनीहरूले खाए हैन। यस्ता यस्ता विभिन्न चीजहरू खाँदै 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 आइसकेपछि अन्ततः बिना जोताइको चामल उनीहरूले पाए, त्यो पनि खाए। त्यो खाँदै गर्दाखेरि उनीहरूको शरीरमा झन्झनै विकारताहरू निस्किन थाल्यो हैन। तपाईको छारट्टो कर्कशपन जुन परिवर्तन हुँदै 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 आइसकेपछि एक आपसमा महिला भाव र पुरुष भाव पनि उत्पन्न भए। महिला भाव र पुरुष भाव उत्पन्न भइसकेपछि एक आपसमा आकर्षित भए र उनीहरूको सम्बन्ध रहन गयो। त्यति बेला महिला र पुरुषको सम्बन्धलाई राम्रो मानिदैन र उनीहरूलाई उनीहरूको जुन समूहबाट बाहिर निकालिन्थ्यो महिनौसम्म। तैपनि मान्छेहरूले त्यो सेवन गरिसकेको चीजहरू भएको हुनाले उनीहरूले छोड्न नसकेर पछि त्यो चीजहरूबाट सुरक्षित हुनको निमित्त कुटीहरू, घरहरू, गृहहरू निर्माण गर्न थाले। र त्यो बिना जोताएको त्यो धान चामल खाने क्रममा बिहानको लागि बिहानै, साँझको लागि साँझै हैन खाने गर्दथ्यो। त्यति बेला बिहानको लागि बिहानै सम्म खानको लागि चामल त्यो धान काट्न जाँदाखेरि बेलुका हुन्जेल त्यो ठाउँमा फेरि धान उम्रिसकेको हुन्थ्यो। बेलुका काट्न गएको धान बिहानसम्ममा उम्रिसकेको हुन्थ्यो, जस्ताको तस्तै हुन्थ्यो हैन। त एकजना मान्छेले विचार गरे बिहानको लागि बिहानै दियो, बेलुकाको लागि बेलुका किन काट्न जानु पर्यो र बिहान एकैचोटि बेलुकाको लागि पनि काटेर ल्याउने। त्यस्तो एउटा सोच अल्छीपन आयो उसमा। उसले त्यस्तै गरे, त्यसको अनुसरण अरूले पनि गरे। उसले एक दिन गरे, अरूले 2 दिन गरे, अरूले फेरि गरे। अनुसरण गर्दा गर्दा महिनौ भए, वर्षौंसम्म भयो। यसरी भइसकेपछि जहाँ काटिएको थियो, धान काटिएको थियो, अब त्यहाँ उम्रिन छोड्यो। त्यहाँ उम्रिन छोड्यो, बाजो हुन थाले, खेतहरू बाजो हुन थाले हैन। खण्ड खण्ड छुटिन थाल्यो। अब जहाँ धान बाली काटेको थियो त्यहाँ बाजो भए, नकाटेका ठाउँहरूमा मात्रै त्यो धान थियो, चामल थियो। कस्तो चामल? कनिका नभएको, भुस नभएको, सुगन्धित, गन्ध स्वादिलो, ठुलो, त्यस्तो चामल थियो। त्यसलाई सेवन गर्दै गए। पछि त के भयो? भुस पनि भएर आए चामलमा, कनिका पनि भएर आए चामलमा। किन त भन्दाखेरि ती मान्छेहरूमा धर्महरू खद्दै गयो कि कर्महरू गर्दै गए। उनीहरूकोमा तृष्णा वृद्धि भएर आए हैन। अरूलाई अपमान गर्ने, अभिमान गर्ने, यस्ता यस्ता कुराहरूले चाहिँ जति जति उनीहरूको जीवनमा भरिँदै आयो, उनीहरूको जुन प्रभावहरू घट्दै गयो। यसरी चामलमा कनिका पनि भयो, भुस पनि भयो, बाली काटेको ठाउँमा पुनः
धान पनि उम्रेन, बाली काटेको ठाउँ बाजै भयो, खण्ड खण्ड छुट्टियो कि। किन त भन्दाखेरि मान्छेहरूले आफ्नै घरमा चाहिँ तपाईँको थुपार्न थाल्यो कि, वर्ष दिन पुग्ने गरी थुपार्न थाले। लोभ चित्त बढ्यो नि त, थुपार्ने, जम्मा पार्ने जुन अकुशल चेतनाहरू वृद्धि भयो नि, त्यो हुँदा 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 धरतीमा उम्रिने ती चामलहरू होइन, पहिलाका चामल ठुल्ठुलो हुन्थ्यो होइन, मिठो हुन्थ्यो, स्वादिलो हुन्थ्यो, धेरै थोक हुन्थ्यो के उपासको उपासहरू। तपाईँले सुन्नुभएको भए पुराना पुराना किताबहरूमा, बाजे बराजुहरूले लेखेको किताबहरूमा त्यस्तो तपाईँले पढ्नु पनि पाउनुहुन्छ होला। पहिलाका चामलहरू कत्रो थिए, कस्ता थिए, एउटा दुईवटा चामल पकायो भने पुग्ने खाले चामल पनि हुनसक्छ मान्छेहरूको लागि। अब हामीले त्यो देखिएन होइन, सुगन्धित हुन्थ्यो, स्वादिलो हुन्थ्यो, राम्रो बास्ना आउँथ्यो। अहिले पनि त बास्ना चामल भनेर पाइन्छ अलिअलि होइन, बास्ना आउने अहिले पनि छ, तर पहिला धेरै थियो। त्यसपछि अब समय जतिको लागि काटेर ल्याए पनि अन्त त फेरि काट्न जानु पर्यो, सक्यो भने त काट्न जानु पर्यो। त पहिला काटेको ठाउँमा नभएपछि त यो अरू अरू ठाउँमा जहाँ जहाँ उम्रिएको छ त्यहाँ त्यहाँ काट्नु पर्यो होइन। बिस्तारै अभाव हुन थाल्यो कि टाढा टाढासम्म पनि जानुपर्ने भयो। नजिक नजिकको त सबैलाई काटेर लिइहाले होइन, फेरि उम्रेको भए पो फेरि फेरि काट्नलाई होइन, टाढा टाढा जानुपर्ने भयो। अब समस्या पनि सुरु भए। त्यसपछि एक दिन धेरै समयसम्म चल्यो यो, थोरै समय होइन, दीर्घकालसम्म यो यस्तो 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 रीति चल्यो। अनि अलिकति कठिन भएर आइसकेपछि उनीहरूले के विचार गरे, एकपल्ट ती सत्वहरूको भेला भएछ र त्यो भेला अब हाम्रो आजकलको हिसाबबाट भन्ने हो भने एउटा सम्मेलन भएछ के। ती सत्वहरूको बीचमा एउटा छलफल, ठुलै छलफल भएछ। छलफल हुँदाखेरि त्यहाँ चाहिँ कस्ता कुराहरू भए त, कस्ता निष्कर्षहरू निस्के त भन्दाखेरि, हे सत्वहरू, हामी पहिला कस्ता थिए, मनोमय। मनोमय भनेको चाहिँ मनले चाहे जस्तो पुरा हुने, प्रीति बच्चे प्रीति भोज मात्र खाएर बस्न सक्ने, स्वयं प्रभा थियो, शरीरमा आफ्नै प्रभा थियो, ज्योति थियो, प्रकाश थियो, बत्तीहरूको आफ्नै प्रकाश होइन, बल्छ नि त उनीहरूकोमा। त्यस्तै त्यति बेलाका सत्वहरूमा पनि त्यस्तै बत्ती बल्थ्यो क्या, बत्ती बले जस्तो प्रकाशहरू निस्किन्थ्यो कि, अन्तरिक्ष चारी आकाशमा उडेर जान सक्थ्यो, जता मन लाग्यो त्यता जान सक्थ्यो। अब त्यसरी उनीहरू चाहिँ दीर्घकालसम्म त त्यसरी नै जीविका यापन गरेकै हो, उनीहरूको बीचमा छलफल भयो। अब हाम्रो सत्वहरूको बीचमा अकुशल कर्म पाप उत्पन्न भयो, वृद्धि भयो। धर्म भएको बेलामा यसरी हामीले चाहिँ मनले चाहे जस्तो हामीले प्राप्त गर्न सक्थ्यो। अब अधर्महरू वृद्धि भएर आयो, त्यसैले चाहिँ हाम्रो जीवन चाहिँ कठिन भएर आए। त्यसै धर्मले तपाईँको जीवनलाई सहज सरल सुख शान्तिमा पुर्याउँछ भने अधर्मले तपाईँलाई दुःख अशान्ति कठिनाइमा पुर्याउँछ, विघ्न बाधामा पुर्याइदिन्छ। यो स्वभाव धर्म हो, यो स्वभाव हो। त उनीहरूले भने धेरै समयसम्म हामीले यसरी धर्मपूर्वक त बाँचे, तर यस्तो एउटा समय आयो हामी बीचमा यो पृथ्वी रस पानीमा तर जस्तो निस्कियो। त्यो निस्केको बेलामा हामीले औँलाले चातेर खाए,
स्वादिलो थियो, मिठो थियो। पछि हातैले लिएर खान थाले। हाम्रो मनमा तृष्णाहरू उत्पन्न भयो, लोभहरू उत्पन्न भए, शरीरमा विकारता फैलियो, कुरूपता फैलिन थाल्यो, छारत्व कर्कशपन उत्पन्न भए। त्यसरी पनि हामीले थुप्रै समय बिताए। त्यो पृथ्वी रस हामीले सेवन गरेपछि त्यो तृष्णा, त्यो लोभको कारणले हाम्रो स्वयं प्रभा पनि हटेर गए, अन्धकार भयो। त्यो अन्धकार भइसकेपछि अन्ततः सूर्य चन्द्रहरू पनि उडाए, नक्षत्रहरू पनि उडाए, दिन भए रात भए, दिन भए रात भए, महिना भए, हप्ता भए, वर्ष भए, ऋतुहरू परिवर्तन भए, हैन? त यसरी हुँदै गर्दाखेरि शरीरमा पनि परिवर्तन हुँदै आए। रूपवानहरूले अरूपवान, हैन, अरूलाई हेला गर्न थाले। त्यसैको कारणले गर्दाखेरि पृथ्वी रस पनि ध्यान गए। त्यसपछि ओहो रस भन्दै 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 बस्दै बस्दै अन्ततः पृथ्वी पर्वत पत्र पत्र भएको पृथ्वीहरू निस्कन थाल्यो। पानीहरू चाहिँ दबिँदै गयो, हैन, धरतीमा दबिँदै गयो। भित्र पानी छ त्यसै भएर धरतीहरू निस्कन थाले। त्यहाँ धरतीहरू चाहिँ पृथ्वीहरू निस्कन थाले। त्यो पनि कस्तो थियो त भन्दाखेरि तपाईको घिउ र मक्खन जस्तो थियो त्यति बेला। त्यो पनि खाए, धेरै समयसम्म त्यो पनि खाए। त्यसरी हुँदा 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 तपाईको पाप कर्मको उत्पत्ति, अधर्मको प्रादुर्भाव, अरू अधर्मको उत्पत्तिको कारणले गर्दाखेरि पृथ्वी रस अन्तर्ध्यान भएर गए जस्तो यो भूमि पर्वत रस पनि अन्तर्ध्यान भएर गए। पृथ्वी रस भनेको त पानीमा भएको त्यो घिउ र तर जस्तो, त्यो मक्खन जस्तो खाएको भयो। अब यो भूमि पर्वत रस भनेको चाहिँ यो पृथ्वी रस हो के। यो पृथ्वी भूमि ढुङ्गा माटो नै पहिला खानु हुन्थ्यो तपाईको। त्यो ढुङ्गा अहिलेको ढुङ्गा माटो जस्तो भएन नि त्यति बेला। त्यसलाई पनि हामीले खायौं, सत्वहरू धेरै समयसम्म खायौं, धेरै समय पनि बितायौं। त्यसमाथि पनि हामीले पाप कर्महरू उत्पन्न गर्यौं। त्यही पाप कर्मको उत्पत्तिको कारणले गर्दाखेरि भूमि पर्वत रस पनि के भएर गए? अन्तर्ध्यान भएर गए, अन्तर्ध्यान गरेर गए। त्यसपछि तपाईको भूमि पर्वत रस अन्तर्ध्यान भइसकेपछि यो धरतीमा के उत्पन्न भयो? भद्रलता उत्पन्न भयो, हैन? तपाईको कण्डमूलहरू उत्पन्न भए, भद्रलताहरू उत्पन्न भए, तीहरू पनि खाए, समय बिताए। धेरै समय सकेपछि तिनीहरू पनि लोप भएर गए। अब तपाईको अनि उनीहरूको छलफल भइरहेको बेलामा भने हामी सत्वहरूले भद्रलता लोप भइसकेपछि बिना जोताएको चामल पनि हामीले यसलाई तण्डुलो फल भन्छ। त्यति बेला त्यो पनि फलै हो, फलै थियो, त्यसलाई तण्डुलो फल भनिन्छ। बिना जोताएको चामल तण्डुलो फल उत्पन्न भयो। त्यो तण्डुलो फल चामललाई बिहानको लागि बिहानै, सन्ध्याको लागि सन्ध्याको लागि हामी पाकिरहन्थ्यो र त्यसलाई हामीले टिपेर मात्र ल्याए पनि पुग्थ्यो।
हैन। जुनसुकै स्थानमा हामीले त्यो तण्डुल फल चामललाई टिपेर ल्याए पनि बिहान टिप्यो बेलुका फेरि परिभराउ, बेलुका साँझ टिपेर ल्यायो भोलि बिहान भयो कि त्यो परिभराउ हुन्थ्यो। त्यहाँ कुनै खण्ड खण्ड थिएन, बाँझोपन भनेको कहीँ पनि थिएन। हे सत्वहरू, हामीले त्यही तण्डुल फललाई खाएर धेरै समय बितायौं, दीर्घकालसम्म बस्यौं हैन। त्यही चामलमाथि हामीले चाहिँ अकुशल कर्म पाप कर्म चिताएको हुनाले त्यो चामलमा पनि कनिका उत्पन्न भयो, फुस उत्पन्न भयो, जबकि पहिला त्यो चामलमा कनिका थिएन, फुस थिएन। मिठो ठुलो स्वादिलो सुगन्धित थियो। त ती चीजहरू बिस्तारै हराउँदै गए। त्यो चीज मात्र हटेर गएको होइन, बिस्तारै काटेको ठाउँमा, धान काटेको ठाउँमा पुनः उम्रेर पनि आएन, पुनः तण्डुल फल फलेन अब हैन। जुन ठाउँमा हामीले चाहिँ त्यो तण्डुल फल काटेर ल्यायौं त्यो ठाउँ चाहिँ खाली नै भइरह्यो। किन त भन्दाखेरि मान्छेहरूले हे सत्वहरू हामीले आफ्नै घरमा जम्मा पार्न थाल्यौं, आफ्नै घरमा जम्मा पार्न थाल्यौं। त्यो काटेको ठाउँ अब बाजे रहन गयो, बाजे रहन खण्ड खण्ड भयो, खण्ड खण्ड भयो भनेको त्यो कहीँ चाहिँ बाली भएको कहीँ नभएको, जहाँ जहाँ काट्यो त्यहाँ त्यहाँ खाली, जहाँ जहाँ काटेको छैन त्यहाँ त्यहाँ हैन। त्यसपछि उनीहरूको सरसल्लाहमा के गरे त भन्दाखेरि अब धेरै बाँझो भएर आइसकेपछि उनीहरूले चाहिँ अब खानु त सबैलाई पर्यो, खाने सबै पछि उनीहरूको छलफलबाट के गर्न थाले त भन्दाखेरि धान बाली बाँड्न थाल्यो। यति हाम्रो, यति तिम्रो, यता यतो भन्ने हाम्रो र तिम्रो हुन आयो कि त्यहाँ। यति चाहिँ यतापट्टिकोले खाऊ, यति चाहिँ यतापट्टिकोले खाऊ भनेर त्यो बाली जुन बाँकी छ त्यसलाई चाहिँ बाँड्न थाल्यो उनीहरू। अब त्यहाँ के हुन आयो, यो हाम्रो, यो तिम्रो, यो मेरो, यो तेरो भन्ने भावहरू त्यहाँ उत्पन्न भयो। बालीलाई बाँड्न थालेर उनीहरूले सीमाङ्कन पनि गर्न थाले। तिम्रो यहाँबाट यहाँ आउन पाउँदैन है, हामी हाम्रो त्यहाँ जाँदैनौँ पनि। यो भाग तिम्रोमा, यो भाग मेरोमा हैन, यो भाग हाम्रोमा, यो भाग तिमीहरूकोमा, यसरी चाहिँ हाम्रो र तिम्रो, तेरो र मेरो भन्ने भावले उनीहरूले त्यो जुन बाली नाली छ त्यसलाई चाहिँ बाँड्न थाल्यो, सीमाङ्कन गर्न थाले। यानी कि सत्वहरूले आफ्नो धान बाली भाग लगाए, उनीहरूको छलफलमै लगाएको थियो। त्यो छलफलमै उनीहरूको चाहिँ सम्मेलन जस्तो भयो, त्यो सम्मेलनले त्यसरी छुट्याइयो। अहिले हाम्रो हिसाबबाट भन्ने हो देश देश सिमाना छुटेको जस्तो त हो नि, तेरो मेरो भन्ने हुन्छ क्या यस्तोमा। त्यसै धर्मको कुनै सिमाना हुँदैन नि, बाजको बाजको देशको सिमाना भयो पनि धर्मको सिमाना हुँदैन हैन। अनि त्यसरी पनि आफ्नो भागको पनि धेरै समयसम्म आफ्नै भागमा भएका धानबालीहरू काटेर उनीहरूले जीविका यापन गर्न थाले। त्यो पनि धेरै समय बित्यो क्या उपासको उपासको। त्यसपछि त्यहाँबाट एउटा मान्छेकोमा चाहिँ लोभ चित्त आयो। कसरी आयो त भन्दाखेरि यसरी खाँदै जाने हो भने सकिन्छ मात्रै। अब सकिने भइसकेपछि आफ्नो अन्नबाली चाहिँ उनले सुरक्षा गर्ने विचार आयो उसलाई। अनि उसले के गर्यो त भन्दाखेरि आफ्नो बालीहरू चाहिँ सुरक्षा गरेर अर्काको बाली, अर्काको चामल, अर्काको खेतबाट उनीहरूले त्यो लोभ उत्पन्न भएको हुनाले एकजना मान्छेले अर्काको धान बालीबाट उसले चोरेर ल्याउन थाल्यो कि। किन त भन्दाखेरि त्यहाँ ह्रास हुँदै गइरहेको हुनाले सुरक्षाको पनि खाँचो भयो, प्लस अर्काको चोरी गर्ने विचार पनि आयो।
चोरी गरेको भनेको के हो त? अधिन्ना दाना हो नि, हैन? आफ्नो अधिकारमा नभएको चिजलाई चाहिँ सुटुक्क उनीहरूको अनुमति बिना लिनु भनेको त अधिन्ना दाना नै भयो नि, नदिकन लिनु भन्ने अर्थ लाग्छ। अब उनीहरूले आफ्नो सिमाना त छुट्याइसकेपछि त आफ्नै खानुपर्ने हो। त एउटा लोभी मान्छेले आफ्नो मात्रै सुरक्षा गरेर अर्काको बालीबाट खेतबाट उसले धान बाली काटेर ल्याउन थाल्यो, त्यो चोरी नै गरेको भयो, हैन? त्यसरी पनि धेरै समयसम्म बित्यो। एकले अर्काको धान बालीहरू नदेखिने गरी लुकाएर, हैन, एकले अर्काको धान बाली काटेर खाने, त्यो समय पनि धेरै समयसम्म चल्यो। उसले पनि खान्थ्यो, उसले पनि खान्थ्यो। बिस्तारै एउटा मान्छेले यसो गर्यो, अर्को मान्छेमा पनि आयो, अर्को मान्छेमा त्यो विचारहरू भनेको सबैमा आइरहन्छ। त्यसरी समय त्यसरी खायो। त हुँदा हुँदा के भयो त भन्दाखेरि जसले आफ्नो धान बाली रक्षा गरेर अर्काको धान बाली काटेर खाइरहेका थिए, अन्ततः एक थरीका मान्छेले हाम्रो धान बाली हामीले यत्रो काटेको त थिएन, कसरी हाम्रो धान बाली यसरी खतेर गयो भनेर चियो चर्चा गर्दै गर्दाखेरि अन्ततः आफ्नो अधिकारमा नभएको सिमानामा आएर अर्काको धान बाली काटेको देखेर त्यसलाई लुकीछुपी उसलाई जाँच पडताल गरेर अन्ततः त्यसरी अर्काको बालीमा काट्न आएको अधिन्ना दाना चोरी गरिरहेको बेलामा रङ्गे हात पक्रियो। हे, हाम्रो बालीहरू कसरी खतेर गए भनेर सोचिरहेको त यस्तो पो रहेछ भनेर त्यो चोरी गर्ने त्यो सत्वलाई समातिसकेपछि उसलाई के भन्यो त भन्दाखेरि, हे सत्तो, तैँले पाप कर्म गरिस्। आफ्नो भाग रक्षा गर्दै अर्काको भाग, अर्काको खेत, अर्काको बालीबाट तिमीले नदिकन धान आफैले चोरी गरी खाइरहेका छौ। योलाई चोरी गरेको भनिन्छ। चोरी भन्ने कार्य पनि त्यहाँ उत्पन्न भइसकेको रहेछ। पहिला त चोरी गर्ने भन्ने पनि थाहा थिएन, हैन? आफ्नो भन्ने रक्षा गर्ने खेतबालीहरू अर्काकोमा चाहिँ कसरी नदेखिने सुटुक्क आएर चोरी गरेर खाने। त चोर होस्, तैँले पाप कर्म गरिस्। पाप कर्मको कारणले गर्दाखेरि के भएर चाहिँ यहाँ गइसक्यो, तिमीले फेरि पाप गर्न थालिस्, यस्तो पनि पाप गर्छस्, यस्तो काम अब आइन्दा कहिले पनि नगरेस् भनेर पहिलोपल्ट सबैले सम्झाए, बुझाए। त्यो जसले आफ्नो अन्न बालीहरू रक्षा गरेर अर्काको बालीमा चोरी गरेर खाइरहेको थियो, उसले पनि हुन्छ, हस्, म अब आइन्दा यस्तो चाहिँ काम गर्दिन भनेर प्रत्युत्तर दिए पनि, बाचा पनि दियो। हेर्नुहोस्, बाचा आयो त्यहाँ, फेरि बाचा गर्ने कार्य पनि सुरु भयो त्यहाँ, हैन? यसरी प्रत्युत्तर दिए तापनि उसले आफ्नो पाप कर्मलाई रोक्न सकेन। उसले भित्रभित्र त्यो पाप कर्म गर्दै गए, लुकी छुपी भएर पनि पहिला भन्दा अलिकति विशेष प्रकारले उसले चोरी गर्न थाले। त यसरी चोरी गरेर उसले एक थरीको त्यो सत्वहरूले चाहिँ धेरै समय पनि बिताउँदा पहिलोपल्ट समाएर गर्दिन भनेर बाजा गरिसकेको त्यो सत्वले दोस्रो पटक पनि त्यसरी गर्दाखेरि सत्वहरूले दोस्रो पटक पनि समाए। फेरि त्यसरी नै सम्झाएर बुझाएर पठायो। उसले पनि हुन्छ, म अहिले आइन्दा म गर्दिन भनेर बाचा वचन पनि गरे, तर रोकिएन। त्यो अकुशल कर्म भनेको रोकिएन। त्यसपछि तेस्रो पल्ट पनि त्यसरी नै उसले लुकी
अर्काको बाली चोरिरहेको अवस्थामा तेस्रो पल्ट पनि उसलाई समातियो। अब एकपल्ट भने, सबैले सम्झाए, सबैले बुझाए, अब आइन्दा यस्तो काम नगरेस् है भनेर छोडे पनि, हुन्छ पनि भनियो, म गर्दिनँ भनेर कसम पनि खाए हैन, बाचा पनि गरे, तर त्यो मान्छे त्यो सत्तो लोभको बसमा परेको कारणले गर्दाखेरि अर्काको अन्न बाली चोर्न उसले छोड्नै सकेन। दोस्रो पटक पनि त्यस्तै भएर छोडे। तेस्रो पटक समाइसकेपछि त एक होइन, एकपल्ट होइन, दुईपल्ट होइन, 3 पल्ट भइसकेपछि जसले चोरेर खाइरहेको थियो अन्नबालीहरू, त्यसलाई चाहिँ अब तेस्रो पल्ट भइसकेपछि ती सत्तोहरूले उसलाई चोरको संज्ञा दिन थाले। तैँले पाप कर्म गरिस्, आफ्नो अधिकारमा नभएको चिजलाई तैँले अरूको अनुमति बिना लिइस् हैन। त्यसलाई समातेर ती सत्तोहरूले पापी कि पापी भन्दै कसैले हातले पिट्यो त्यसलाई। अब चाहिँ तेस्रो पल्टमा त पिट्न थाले। कतिले हातले पिटे, कतिले लाठीले पिटे, कसैले दण्डाले पनि पिटे, दण्डाले पिटे हैन। किन पिटे त भन्दाखेरि उसले अदिन्ना दाना गरेको थियो, चोरी गरेको थियो। चोरी कार्य त्यहाँबाट सुरु भयो। लोभको कारणले चोरी हुन्छ। चोरी केको कारणले हुन्छ? त्यहाँ अभावको कारणले हुन्छ। त्यो अभाव केको कारणले हुन्छ? उसको कर्मको कारणले हुन्छ। कर्म अभाव कसरी हुन्छ? उसले शरीर वचन मनले जुन कुशल कर्म गर्नुपर्ने हो त्यो कुशल कर्म गरेन भने कर्मको अभाव हुन्छ। त भयो, त्यसरी नै भयो यहाँ पनि। कतिले उसलाई चाहिँ गाली गर्न थाले, त चोर होस् त चाहिँ फता होस् त न त लुच्चा होस् त असत्य होस् भनेर गाली पनि गर्न थाले हैन। अब उसले होइन म यसो गरेको छैन भनेर त्यहाँ चाहिँ समाते पनि होइन भनेर उसले झुटो कुरा पनि गर्न थाल्यो। झुटो कुराको पनि सुरुवात भयो, निन्दाको पनि सुरुवात भयो, पिटाइको पनि सुरुवात भयो, दण्ड दिने कार्यको पनि सुरुवात भयो। अब त्यो सत्तोहरूको बीचमा त्यस्ता सारा कुराहरू सुरुवात हुन थाले। पहिला त त्यस्तो थिएन, तपाईको निन्दा भन्ने थिएन, निन्दा चर्चा केही थिएन, झुटो कुरा बोल्ने त्यस्तो केही पनि थिएन, दण्ड दिने केही पनि थिएन त्यति बेला। सब बिस्तारै सुरु हुँदै हुँदै आएको, सुरु हुँदै हुँदै आएको। चोर कर्म पनि सुरु भए, असत्य कर्म पनि सुरु भए, दण्डित हुने कर्म पनि सुरु भए। तपाईको झुटो कुरा गर्ने हैन, पाप कर्म गर्ने, अधर्मको पनि सुरुवात भए। सबैको कुराहरूको सुरुवात भयो हैन। अब एकजनाले त्यसो गरे, एकजनाले दण्ड दिए। अब एकजनाले दण्ड दिइसकेपछि फेरि सबै सामसुम भएर त गएन। अब नदेखेसम्म चोरी काम गरिरहनेहरू थुप्रै थिए त्यति बेला। यद्यपि दण्डित दिन पनि थालिसकेको छ, निन्दा पनि गर्न थालिसकेको छ, चोर भनेर चाहिँ आरोप लगाउन पनि थालिसकेको छ, दण्डको सुरुवात पनि भइसकेको छ। तपाईको सबैको सुरुवात हुँदा हुँदै पनि चोरी गरेर खाने एक थरी सत्तोहरू थियो नै त्यति बेला हैन। अब देख्यो भने त त्यहाँ दण्डित हुनुपर्छ, निन्दित हुनुपर्छ। अब कसरी नदेखिने किसिमले चोरी गरेर खाने भन्ने त्यस्तो सोच, नकारात्मक सोच हैन, यस्ता चाहिँ कुदृष्टिहरू अब वृद्धि हुन थाले। अब देख्यो भने मात्रै दण्डित गर्नु त हो
निन्दा गर्ने त हो, देखेन भने त कसले दण्डित गर्न सक्छ र, कसले निन्दा गर्न सक्छ र, सक्दैन नि। त्यसैले अन्धबालीहरू अर्काको खेतबारीहरूमा नदेखिने गरी काट्न थाल्यो कि सतर्क हुँदै, त्यो पनि एक किसिमको चोरी। अब चोरी अब नदेखे पनि त चोर नभने पनि त चोरी काम त उसले गर्यो नि त, हैन? यसरी सत्वहरूको बीचमा चाहिँ अब फेला पर्नेहरूलाई दण्ड दिइहाल्छ, फेला नपर्नेहरू चाहिँ अब त्यतिकै भइरहन्छ। तर एक न एक दिन चाहिँ चोरी कार्य गर्दै जीवन बिताएकाहरूले, सत्वहरूलाई एक न एक दिन त फेला पर्यो। अब ती कार्यहरू, चोरी गर्ने कार्यहरू, अर्काले नदिकन लिने, होइन, अर्काको धान काट्न जाने, यस्ता कर्महरू चाहिँ वृद्धि हुन थाल्यो, होइन? कति मात्रै तपाईँ दण्डित गरिरहने, अब कतिलाई मात्र गाली गरिरहने। ओहो, अब पहिला पो एकजनालाई हुँदाखेरि पो आश्चर्यचकित थियो सबै, ओहो यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। त्यति बेला चोरी कार्य भनेको एकदम आश्चर्यको कुरा हो नि त। निन्दा गर्ने, गाली गर्ने, होइन, यस्ता कुराहरू त त्यति बेला साह्रै आश्चर्यचकितको कुराहरू थियो। तर सुरुवात चाहिँ भयो, निन्दाको सुरुवात भयो, असत्यको सुरुवात भयो, असत्य कुराको सुरुवात भयो, द्वन्द्वको सुरुवात भयो, गाली गलौजको सुरुवात भयो त्यहाँ, होइन? तपाईँको त्यहाँ हातले पिट्ने, डन्डाले पिट्ने सबै सुरुवात भयो। त्यसपछि भएन भनेर एक दिन फेरि ती सत्वहरूको बीचमा सम्मेलन जस्तो भयो, एउटा जमघट भयो, सबै एकत्रित भयो। उनीहरू सबै एकत्रित भएर के भन्न थाले त भन्दाखेरि, हे सत्वहरू, हाम्रो बीचमा धेरै पाप कर्म वृद्धि भयो, पाप कर्म धेरै वृद्धि भयो। पहिला त देखिने गरी गर्थ्यो, त्यति बेला त दण्ड दिएर भए पनि अलिकति सामसुम गर्न सकिन्थ्यो। अहिले त पाप कर्म गरिएको पनि देखिँदैन, लुकाई छुपाई पाप कर्म गर्न थाले, होइन? पहिला त तपाईँको मुसावादा, दण्ड ग्रहण, होइन, सबै कुराहरू चाहिँ भएको हुनाले कति चिजहरू त रोकियो होला। तर देखिने गरी मात्रै गर्ने कार्यहरू मात्रै रोकियो, तर नदेखिने भित्रभित्र गर्ने कार्यहरू त त्योभन्दा पनि भयङ्कर डरलाग्दो किसिमले फैलियो। अब कसले गरेको, कसरी गरेको, किन गरेको, होइन, धेरै समय त्यसमै मान्छेहरूको समय बित्न थाल्यो। त्यसपछि उनीहरूले के विचार गरे त भन्दाखेरि, अब यसो गरौँ, अब हामीले एक आपसमा एकत्रित भएर जसले यसरी चाहिँ चोरी कर्म गर्छ, असत्य कर्म गर्छ, पाप कर्म गर्छ, यस्ताहरूको लागि दण्ड दिनको निमित्त, दण्डित गर्नको निमित्त, निन्दा गर्नुपर्ने निन्दा गर्नको निमित्त, दण्डित गर्नुपर्नेलाई दण्डित गर्नको निमित्त, यदि त्यस्तै परे आयो भने आफ्नो समूहबाट निष्कासन गर्नुपर्नेहरूलाई निष्कासन गर्नको निमित्त एउटा उचित मान्छेको छुट्टै व्यवस्था गरौँ। यस्ता कर्महरू उसले मात्रै हेरोस्, यस्ता नराम्रा काम कसले गर्छ, यस्ता चोरी कर्म कसले गर्छ, यस्ता अधर्म, यस्ता पाप कर्म कसले गर्छ, त्यसलाई हेर्नको निमित्त हामीले अब एउटा छुट्टै सत्वको व्यवस्था गरौँ। उसले होइन भन्छ, उसले हो भन्छ, उसले यस्तो भन्छ, उसले उस्तो भन्छ, सबैको कुराले गर्दाखेरि त्यहाँ झै झगडाहरू सुरु हुन थालेको हुनाले त्यो झै झगडाहरू नहुनको लागि एउटा चाहिँ छुट्टै मान्छेको सत्वको व्यवस्था गरौँ। यानी कि छुट्टै मान्छेको एउटा निर्वाचन गरौँ। यहाँ सम्मत भन्छ त्यसलाई, जसले हामीलाई उचित रूपमा एउटा ठोस निर्णय गर्न सकोस्, त्यस्ता मान्छेको सम्मत गरौँ, यानी कि निर्वाचन गरौँ।
बरु त्यो मान्छेलाई हामी छुट्टै एउटा चाहिँ उसलाई त्यही काम जिम्मा दिएको हुनाले बरु त्यस्ता मान्छेलाई हामीले सबैले उसलाई चामल दिउँ न अलिकति अलिकति। तपाईँ पनि दिनुहोस्, म पनि दिन्छु, उसले पनि दिन्छ, उसले पनि दिन्छ। र उसको काम भनेको खेतमा गएर धनबाले काट्नु पर्ने होइन। उसको काम भनेको त कसले सत्य गरेछ, कसले असत्य गरेछ, होइन, को पापी धर्म, कसले राम्रो नराम्रो कुनै त्यस्तो कर्महरू भइहाल्यो भने त्यसलाई चाहिँ छिनोफानो गर्नको लागि एउटा मान्छे एउटा सम्मत निकालौँ भनेर उनीहरू एकत्रित भएर छलफल हुन थाले। हेर्नुहोस् है, किन त भन्दाखेरि त्यहाँ झै झगडा सुरु भयो नि त। उसले चोरी तिमीले गरेको भन्छ, होइन भन्छ, तिमीले पनि गरेको छ भन्छ, उसले पनि होइन मैले कहाँबाट गर्नु भन्छ। त्यहाँ त के त वाद विवाद झै झगडा तपाईँको लान्छना निन्दा होइन यस्ता कुराहरूले चाहिँ धेरै ठाउँ ओगरिसकेपछि उनीहरूको बिचमा त्यस्तो एउटा चाहिँ विचार उत्पन्न भएको के एउटा मान्छेले छुट्याइदियो। अब सत्य असत्य छुट्याउने मान्छे छुट्याइदियो, अब निर्णय गर्ने मान्छेहरू छुट्याइदियो, अब छुट्याए। त्यो काम गर्दै गर्दाखेरि उसले त धानबाली काट्न जाने त्यस्तो काम गर्नको लागि त नभ्याउने भएकोले सबैले अलिकति अलिकति चामल दियो। हामीले ट्याक्स तिर्ने जस्तो हो नि। एउटा चाहिँ त्यति बेलाको हिसाबबाट उनीहरूले एउटा चाहिँ छुट्टै एउटा सरकार होइन, अहिलेको हिसाबबाट गाउँ गाउँमा मुखियाहरू हुन्छ नि त, त्यस्तै एउटा चाहिँ होइन बनाएको भन्नु पर्यो। अब कसलाई बनाउने त एउटा मान्छे त चाहियो। उनीहरूले खोजे कस्ता मान्छेलाई अब बनाउने त अब भन्दाखेरि उनीहरूले एकदमै रूपवान, रूपले सम्पन्न भएको, दर्शनीय, हेर्दाखेरि पनि शीतल हुने खाले, रमाइलो हुने खाले, प्रासादिक आनुभाव सम्पन्न एउटा चाहिँ ती सत्वहरूको बीचमा एउटा प्रभावशाली जो देखियो नि उसलाई नै उनीहरूले के गरे सम्मतको रूपमा राखे। ती सत्वहरूको बीचमा उनीहरूले खोजी गरे, नीति गरे, कसलाई राख्दा हुन्छ, कसो राख्दा हुन्छ भनेर आखिरमा उनीहरूको सबैको सहमतिमै उनीहरूको एकत्रित भएको त्यो भेला, त्यो सम्मेलनबाट एउटा प्रभावशाली व्यक्तिलाई हामीले छुट्याउँ। त्यही व्यक्तिहरूबाट निर्देशित भएर सही गलत हामी स्वीकार्छौँ। त्यो व्यक्तिको छानबिनबाट जुन निष्कर्ष निस्किन्छ त्यही अनुसारको दण्डित होइन कर्मलाई पनि जसले त्यस्तो अधर्म गरेको छ, पाप गरेको छ, उनीहरूले त्यसलाई स्वीकार्नु पर्छ भनेर सबै बीचको सम्मेलनबाट त्यस्तो निर्णय पनि गरियो। हेर्नुहोस् है उपासक आखिरमा ती बीचहरूमा त्यो सत्यहरूको बीचमा झै झगडाहरू भए, असत्यहरू बढे, चोरी कर्महरू बढे होइन, बाचा गर्ने, टोड्ने होइन, फेरि दण्डित गर्ने, गाली गर्ने, तपाईँको कसैले चाहिँ अब लाट्टाले हानेको, कसले लाठीले हानेको, डन्डाले हानेको, यस्ता यस्ता कुराहरूको सबै कुराहरूको त सुरुवात भइसकेको छ नि। अब कतिले देखेको कुरालाई पनि तैँले यस्तो चोरिस भन्दाखेरि पनि होइन मैले चोरेकै छैन भनेर चाहिँ अडानमा बसेर चाहिँ त्यहाँ त झगडाको सिर्जना भयो। तैँले मलाई मन नपरेर तैँले यस्तो कुरा गरिस् भन्न थाले, मलाई तिमीले चाहिँ यस्तो उ गर्नुको निमित्त मलाई आरोप लगाएको भन्न थाले। विवाद त सुरु भयो नि त। चोरले पनि कहीँ चोर भन्छ त, म चोर हुँ भन्दैन नि होइन। त्यसैले चाहिँ उनीहरूको एउटा चाहिँ छुट्टै एउटा निकाय, अहिलेको चाहिँ न्यायालय जस्तो छुट्टै बनाएको भयो, मुखिया बनाए जस्तो होइन। उनीहरूको सभाबाट त्यो निर्णय भएको, सबैको सहमति भएछ। त्यसरी नै गर्नु पर्यो। अब हो यसरी नगरे त हामी बीचमा चाहिँ झगडा हुन्छ, हामी बीचमा विवाद हुन्छ, लामो हुन्छ, लफडा हुन्छ, बल उनीहरूले चाहिँ मिच्छ होइन। अब त यहाँ कोही बलवान पनि भयो, कोही रूपवान पनि भयो, उनीहरूको चाहिँ त्यो सेवन गरे अनुसार उनीहरूको शरीरमा कर्कश उत्पन्न भयो, छारत्व होइन, विकारता उत्पन्न भयो, आफ्नै किसिमको होइन उनीहरूको रूप रङ्ग पनि फरक हुँदै गए। यस्तै यस्तै कुराहरूमा विवाद र तपाईँको गाली गलौज निन्दा यस्ता आदि इत्यादि भइरहनुको सट्टा एउटा छुट्टै मान्छेहरू स्थापित गरिदिएको भए उसले नै सबै काम हेर्छ, उसलाई हामीले पालौँला
भनेर आखिरमा ती सत्वहरूको बीचमा एउटा चाहिँ नेतृत्व छानिएको भनौँ न। अहिले नेतृत्व छानिएको राजाहरू पनि त्यसरी नै आउँछ। राजाहरू म राजा भनेर आएको होइन, त्यो वास्तवमा राजाहरूलाई भनेको पनि पहिला चाहिँ जनताहरूले नै छानेको हुन्छ, सत्वहरूले नै पहिला उसलाई छानेको हुन्छ, यहाँ छानेको जस्तै। अहिले पो हामी छान्दैनौँ त होइन, अहिले पनि त हामीले चाहिँ अब राजा होइन नभने पनि तपाईँको राष्ट्रपति येन भने पनि जनताहरूले नै छान्नुपर्ने हो नि त होइन। जनताहरूले छानेको भए त होइन मन अब अलिकति छान्न पाइयो नि होइन, राम्रो मान्छेलाई छान्न पाइयो नि। त्यति बेला पनि त्यसरी छान्थ्यो तपाईँको। तिनीहरूको सबभन्दा सर्वोच्च जो छ त्यसलाई चाहिँ सारा सत्वहरूले छान्थ्यो। उनीहरूको सभाबाट त्यो निर्णय भयो, सबै सहमति भएर उनीहरूले छान्ने कार्य पनि गर्न थाले। ल उपासक आज यति मात्र गर्नु पर्ला। यसरी छानिसकेपछि तपाईँको वर्णहरू छुट्टिन आउँछ, 4 वर्णहरू उत्पत्ति हुन्छ। अब जस्तै क्षेत्रीहरू, ब्राह्मणहरू, वैश्यहरू र शूद्रहरू कसरी प्रादुर्भाव भएका हुन् भनेर भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई यो बुझाउनको निमित्त यो कुराहरू सबै जोड्नु भएको हो वास्तवमा। किन त भन्दाखेरि ब्राह्मणहरूले आफूले ब्रह्माको मुखबाट निस्केको भनेर उनीहरूले चाहिँ असत्य कुरा गरिरहेको छ। अरूलाई चाहिँ ब्रह्माको पैतालाबाट निस्केको भनेर चाहिँ असत्य कुराहरू चाहिँ फैलाइएको छ। ब्रह्मामाथि पनि आरोप लगाइएको छ, झुटो आरोप लगाइएको छ। त्यही कुराहरूलाई चाहिँ निवारण गर्नको निमित्त भगवान बुद्धले हो यसरी चाहिँ धरतीमा यसरी सुरु भइसकेपछि सत्वहरू यसरी प्रादुर्भाव भएर अन्तमा यसरी चाहिँ क्षेत्री, ब्राह्मण, वैश्य र शूद्रहरू यसरी उत्पादन भएको हो। ब्रह्माको मुखबाट कोही पनि आएको होइन, ब्रह्माको पैतालाबाट कोही पनि आएको होइन। उनीहरूको आफ्नो कर्मले भएको हो। यो सबै यो छुट्टिएको भनेको त कर्मले हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको त आफ्नो कर्मले छुट्टिँदै जाने हो। कहाँ यो ब्रह्माको मुखबाट निस्किन्छ, कहाँ यो ब्रह्माको पैतालाबाट निस्किन्छ? यो असत्य हो। यो त ब्रह्मालाई पनि तपाईँको झुटो आरोप लगाएको मात्र हुन्छ भन्ने भगवान बुद्धको यो कुरालाई उपमा दिनको निमित्त भगवान बुद्धले पृथ्वीको उत्पत्तिदेखि लिएर यो कसरी यो चाहिँ यो सत्व प्राणीहरूको चाहिँ प्रादुर्भाव हुँदै कसरी उनीहरूको विकास हुँदै आएको होइन, यो वर्णहरू कसरी छुट्टिँदै आएको भन्ने कुराहरू देखाउनको निमित्त यो सारा देखाउँदै आएको। अहिले के भयो, तपाईँको सत्वहरूको बीचमा चाहिँ एउटा नेतृत्व छानियो। पाप धर्म छुट्याउने, सत्य असत्य छुट्याउने, न्याय अन्याय छुट्याउने भन्नु पर्यो अब होइन। कसलाई दण्डित गर्नुपर्छ, कसलाई पुरस्कृत गर्नुपर्छ, के सत्य हो के असत्य हो, सबै कुराहरू छुट्याउनको निमित्त एउटा चाहिँ नेतृत्व छानियो। त्यो नेतृत्वको लागि अरू केही गर्नु पर्दैन। त्यही चाहिँ जो सत्वहरू छन् उनीहरूले नै चामल दिने उसलाई। अहिलेको हामीले सरकारलाई भने जस्तो हामीले एउटा सरकार बनाएर उसले गलत सत्य गलत उसले छुट्याओस् र सरकार चलाउनुको निमित्त के गर्नु पर्छ त? जनताहरूले कर तिर्नुपर्छ नि त। त्यो सरकारमा कहाँबाट आउँछ सम्पत्ति त भन्दाखेरि हाम्रै सम्पत्तिले खाएको हो त हो। अहिले चाहिँ यो अहिले पनि अब निर्वाचन भइरहेको छ होइन, सारा निर्वाचितहरूले चाहिँ उनीहरूले जति पनि चाहिँ आफ्नो जीविका यापन गर्नको निमित्त जुन प्राप्त गर्छन् नि आर्थिक होइन, अब तलब भत्ता भनौँ न, यस्ता चिजहरू भनेको उनीहरूले कहाँबाट पाउँछ न सरकारबाट पाउँछ भन्दै गर्दाखेरि त्यो सरकारको हो त्यो सम्पत्ति चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि हाम्रै जनताहरूबाट त आउँछ। हामीले कर तिरेकोबाट उनीहरूले चाहिँ आफ्नो जीविका यापन गरिरहेको हुन्छ। त्यसैले चाहिँ यो नेताहरू भनेको त जनताको सेवक हो नि। अब यहाँ मालिक बन्छ त अनि गाह्रो हुन्छ। त्यसैले चाहिँ निर्वाचित सम्पूर्ण जति पनि छन् जनप्रतिनिधिहरू आफूले मालिक होइन सेवक ठान्नुहोस्, बास तपाईँको जीवन सफल हुन्छ, तपाईँको उद्देश्य पनि सफल हुन्छ, जनताले तपाईँलाई प्रिय पनि गर्छ। आजकल एकजना धरानको हाम्रो एकजना मेयर साहब हुनुहुन्छ अहिले नयाँ होइन, सेवक हुँ भन्दै आउनु भएको त धर्मको हिसाबबाट चाहिँ त्यो प्याची छ, त्यो उपयुक्त छ। त्यसरी नै हो हामी जनताहरूको सेवा गर्न आएका भन्ने सक्ने नै मुखले मात्र भनेर हुँदैन होइन, तपाईँको व्यवहारले पनि त्यो देखाउनु पर्यो, व्यवहारले पनि गर्नुपर्छ। त्यो साँच्चैकै हामीले चाहिँ सेवा गरेपछि न मेवा खान पाइन्छ त होइन। अब जनताहरूकै भोट लिएर जनताहरूकै ऊ गरेर प्राप्त भएको त्यो स्वामित्व हो पाएपछि आफूले मालिक
ठान्न थाल्यो भने चाहिँ तपाईँको लताईबाट छुट्टिएको चङ्गा जस्तो हुन्छ। लटाईबाट छुट्टिएको चङ्गा कस्तो हुन्छ तपाईँलाई थाहै छ नि, होइन? त्यसैले चाहिँ मालिक होइन, सेवक बन्न, आफ्नो मालिक मात्रै बन्ने हो हामी। अर्काको मालिक बन्न थाल्यो भने त तपाईँको खैर छैन, होइन? त यहाँ पनि ती सत्वहरूले एउटा चाहिँ नेतृत्व छानेको उसलाई मालिक बनाउनलाई होइन गए, उनीहरूको सेवा गर्नको लागि, ताकि उनीहरूको कर्ममा राम्रो गर्ने नराम्रो गर्नको निमित्त छान्नको निमित्त एउटा चाहिँ सेवक राखेको हो, वास्तवमा मालिक राखेको होइन। र त्यो मान्छेले पनि स्वीकारे, ल तपाईँहरूको म काम गरिदिन्छु। तपाईँहरूको काम गर्दै गर्दाखेरि म चाहिँ अब खेतमा गएर चाहिँ तपाईँको अन्नबाली काट्न भ्याउँदैन, मलाई कसरी मैले जीविका यापन गर्ने त भने, ल हामी चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति चामल दिन्छौँ, तपाईँले चाहिँ यो एउटा काम गरिदिनु पर्यो, सेवा गरिदिनु पर्यो, हाम्रो सेवा गर्नु, त्यो सेवा हो नि त। उनीहरूको चाहिँ अब कसैले चोरेर धान काटेको छ कि होइन, अधर्म गरेको छ कि होइन, पाप कर्म गरेको छ कि के हो भनेर त्यो छुट्याउनको निमित्त एउटा छुट्टै मान्छे राखेको, सेवा गर्नको निमित्त। अब यो जनताहरूले चाहिँ राखेको सेवकहरू उनीहरू जनप्रतिनिधिहरू भनेको चाहिँ वास्तवमा सबै सेवक हो, हामीले राखेको हो उनीहरूलाई। तपाईँहरूले चाहिँ गोप्य मत राखेर उनीहरूलाई चाहिँ ल गर है तिमीहरूले चाहिँ सेवा गर भनेर राखेको मात्रै हो। तर बुझ्दैन मान्छेहरू, होइन? हाम्रो नेपालमा त्यो नबुझेकोले नै अब के सुन्नुपर्छ, के देख्नुपर्छ। वास्तवमा सेवकहरू उहाँहरू चाहिँ देशको जनताको सेवकहरू। अब यहाँ पनि एउटा सेवक खडा भयो भनौँ, एउटा नेतृत्व होइन भनेकै सेवक हो, यहाँ पनि त्यस्तै भयो। ल उपास गरेर आजको लागि चाहिँ देशमा मैले चाहिँ यो अगन्य सूत्रको 6 भाग यहाँ टुङ्ग्याएँ। अब वर्ण 4वटा वर्णहरू कसरी प्रादुर्भाव भए भन्ने कुरा भोलि नै गरौँला। त अन्तमा अब हामी पुण्यानुमोदन गर्नु अगाडि केही उपासक-उपासिकाहरूको श्रद्धा दानलाई हामी अनुमोदन गर्दै पुण्यानुमोदन गर्न चाहन्छौँ। त्रिवेणी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर रमेश साक्य र कल्पना साक्य, ओम बहाल हाल चाहिँ USA, उहाँहरूबाट अस्ति हाम्रो आइतबार भोजन दान पनि गर्न आउनुभएको थियो। हाम्रो कल्पना साक्य उपासिका लगायत परिवारहरू साथमा लिएर, र उहाँले चाहिँ त्रिवेणी विपස්සना ध्यान केन्द्रको लागि भनेर 63,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। उहाँ कल्पना साक्य उपासिकालाई उहाँले चाहिँ धेरै देशमा सुन्नु हुँदो रहेछ, अमेरिकामा बस्दाखेरि पनि, र अहिले हाल नेपालमा आइरहनु भएको हुनाले चाहिँ भन्दैलाई एकचोटि भेटेरै जानुपर्छ, फेरि फर्किने बेला पनि हुन्छ भनेर आउनुभएको थियो है। धेरै साधुवाद, धेरै राम्रो भयो देशनाको कारणले हामीलाई चाहिँ यो पेन्डेमिक होइन, यो चाहिँ लकडाउनको समयमा, कोरोनाको समयमा हो धेरै उपकार भयो भनेर चाहिँ उहाँले सुनाउँदै हुनुहुन्थ्यो। उहाँलाई त कस्तो कस्तो रोगहरू पनि भएको र एन्जाइटीसम्म भएको रे, देशना सुन्दा सबै ठिक भएर आए, धेरै साधुवाद भन्दै आउनुभएको थियो। र त्यस्तै गरी प्रतिभा साक्य बाफलबाट पनि त्रिवेणी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको त्यही दिनमा उहाँहरूको ग्रुपमै आउनुभएको थियो, होइन? त्यस्तै गरी हिजो श्रद्धा दान गर्नुहुने अरू पनि उपासकहरू पनि हुनुहुन्थ्यो। इन्दिरा साक्य कालीमाटीबाट रु 2,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी उर्मिला मानन्दर कालीमाटीबाट पनि रु 1,000 श्रद्धा दान गरेर जानुभएको थियो, उहाँहरूकै ग्रुपमा आउनुभएको थियो है। मीना श्रेष्ठ बाफलबाट पनि रु 1,005 रुपियाँ श्रद्धा दान पनि गरेर जानुभएको थियो। त्यस्तै गरी मैया कर्माचार्य होला, उहाँले पनि 1,000 रुपियाँ श्रद्धा दान व्यक्त गर्नु जानुभएको थियो। हिजो पनि एकजना हाम्रो उपासिका शारदा मानन्दर बिहारमा आउनुभएको थियो, उहाँ पनि अस्ट्रेलियामा बस्नुहुन्थ्यो। अस्ट्रेलियामा बस्दाखेरि पनि उहाँले धेरै धर्मदेशनाहरू सुन्नुभएको थियो र अहिले नेपालमा आइरहनु भएको छ। नेपालमा आउनुभएको हुनाले हिजो बिहारमै आइपुग्नु भयो उहाँ चाहिँ। र उहाँले पनि शारदा मानन्दर पाको न्यू रोडबाट पनि रु 10,000 यो त्रिवेणी विपස්සना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। सबैमा धेरै साधुवाद छ। तपाईहरूले साथ सहयोग
दिनुभएको हुनाले अझै हौसला मिल्दै गइरहेको छ। यस्तै साथ सहयोगको अपेक्षा गर्दै अब अन्तस हामी पुण्यान्मन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्यास लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरूको लागि र प्रत्यक्ष अप्रत्यक्ष देशमा सुन्नुहुने सबै उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले हित सुख होस् भन्दै आशिका गर्दै अगन्य सूत्रको 60औं भाग प्रतीक्षा गर्दै गर्नुहोला। के हुँदैछ, कसो कसो हुँदैछ भन्ने कुरा थप भागमा हामी देशना गर्ने नै छौँ। आजको लागि चाहिँ हामी पुण्यान्मन गरौँ। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको मङ्गल होस्, कल्याण होस्, सबैलाई जय होस्, सबैलाई मङ्गल होस्। र उपासक उपासिकाहरूलाई एउटा सूचना पनि दिइहालौँ है। हामीले साँझतिर जुममा हामीले ध्यान भावना है हामीले धम्पटहरू परित्राणहरू वाचन गर्दै आइरहेका छौँ होइन। र अब हामी चाहिँ यो महिनाको अन्तिम शनिबार 28 गते विपස්සना ध्यान शिविर हामीले सतिपत्थान विपස්සना ध्यान शिविर एक दिनको ध्यान शिविर राख्न गइरहेका छौँ उपासक उपासिकाहरू। पहिलाको ध्यान शिविरमा जस्तै यो ध्यान शिविर पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। तपाईहरूले चाहिँ अब समय मिलाइराख्नुहोस् है। श्री सिद्धि मङ्गल बुद्ध विहारमै हामीले एक दिनको ध्यान शिविर राख्न गइरहेका छौँ। तपाईहरू पनि सहभागी भएर पुण्य सञ्चित गर्नको निमित्त अग्रिम मैले जानकारी दिएको मात्रै हो होइन। 28 गतेको शनिबार, त्यो शनिबार चाहिँ तपाईँहरूले चाहिँ त्यो शनिबार मेरो लागि सतिपत्थान विपස්සना ध्यान भावनाको लागि मैले छुट्याएँ भनेर तपाईँले चाहिँ समय अहिलेदेखि मिलाउनुहोस् होइन। त्यही भएर मैले अलिकति अग्रिम नै तपाईँहरूलाई भनिदिएको है त। सबैलाई स्वागत छ भन्दै बिराउन चाहे। भवतु सब मङ्गलङ।